मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नि कार्यक्रममा। धन्यवाद। हजुर, जसरी लोकतान्त्रिक समाजवादी पार्टी गठन भएको दोस्रो वर्ष पुरा हुँदैछ, दोस्रो वार्षिकोत्सव मनाउन लागेको छ लोसपाले। खास गरी यो 2 वर्ष अवधिलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? पार्टीका गतिविधि अथवा पार्टीले कति आफ्नो जनस्तरसम्म पुग्न सफल भयो त? सर्वप्रथम त हाम्रो पार्टीको यो दोस्रो वार्षिकोत्सवको सुखद उपलक्ष्यमा सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छुक एवं मतदाता र आम जनताले चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र पार्टीलाई विश्वास गरेर पार्टीप्रतिको विभिन्न प्रकारको आबद्धता जुन जनाउनु भएको छ त्यसको लागि हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। जहाँसम्म यहाँले 2 वर्षको कार्यकालको मूल्याङ्कनको कुरा गर्नुभएको छ, संसदीय राजनीतिभित्र रहेको पार्टीहरू चुनावमा चाहिँ हामीले सक्रियताका साथ चाहिँ सहभागी हुनुपर्दछ र चुनावको परिणामले पनि एक प्रकारको चाहिँ त्यो मूल्याङ्कन हुन्छ। दोस्रो चाहिँ के छ भने हामी सङ्घर्षबाट चाहिँ बनेको पार्टी हो र हाम्रो सङ्घर्षको जुन मुद्दाहरू थियो, खास गरिकन तराई मधेस क्षेत्रमा 3-3वटा जुन जनविद्रोह भयो, मधेस विद्रोह भयो, मधेस आन्दोलन भयो, त्यो आन्दोलनबाट जुन एउटा समानताको लडाईँ, राज्य पुनर्संरचनामा मधेसलाई बढीमा 2 प्रदेशको चाहिँ खाकामा चाहिँ राज्य पुनर्संरचना हुनुपर्ने र त्यसपछि तपाईँको चाहिँ नागरिकताको समस्याको समाधान र मधेस आन्दोलनमा लागेको मुद्दाहरूको चाहिँ फिर्ता, यी यावत चाहिँ मूलभूत विषयहरूलाई हामीले उठाएका थियौँ र त्यसपछि राज्यको विभिन्न अङ्गमा र खास गरिकन सुरक्षा निकायमा समेत जनसङ्ख्याको आधारमा चाहिँ विभिन्न समुदाय सहित मधेसीको पनि सहभागिता जनसङ्ख्याको अनुपातमा हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण मुद्दा थियो, विषय थियो। त्यस हिसाबले चाहिँ एउटा सङ्घर्षशील पार्टीको लागि संसदीय सिट सङ्ख्या कति जितेर आयो त्यो मात्रै चाहिँ तपाईँको मूल्याङ्कनको आधार नहुन सक्छ। त्यसैले यो दोस्रो अवधारणाको अनुसारले हेर्दाखेरि हामीले धेरै कामहरू गरेका छौँ। जस्तै नागरिकता सम्बन्धी समस्या चाहिँ कम बेस चाहिँ सम्बोधन भएको छ। त्यस्तै तपाईँको चाहिँ यो समावेशी चाहिँ राज्य संरचना हुनुपर्छ भन्नेमा जुन समावेशी विधेयक पारित गर्यो त्यसमा करिब तपाईँको चाहिँ 7,000 जना मधेस मूलको चाहिँ युवाहरू राज्यको चाहिँ मूल प्रवाहमा चाहिँ रोजगार पाउनु भएको छ। लोकसेवाबाट चाहिँ उहाँहरूले जागिर पाउनु भएको छ। त्यो पनि एउटा उपलब्धिमूलक रूपमा हेर्न सकिन्छ। रेशम चौधरीको रिहाई चाहिँ भएको छ। रेशम चौधरीजी सुरुमा चाहिँ राजपा पार्टीबाट टिकट लिएर चुनाव लड्नु भएको थियो, तर चाहिँ त्यो रिहाईले पनि हामीले एउटा चाहिँ आम माफी उहाँले लिनुभएको छ। यसलाई मैले आलोचनात्मक उपलब्धिको रूपमा हेरेको छु। किन भन्दाखेरि समग्र पश्चिमी मधेसको आन्दोलनलाई रेशम चौधरीको आम माफी चाहिँ त्यो चाहिँ तपाईँको उहाँ अभियुक्त हो तर माफी दियो। त्यो चाहिँ राजनीतिक रूपले चाहिँ त्यहाँ त्रुटि, दोषी हो भन्ने राजनीतिक रूपले उहाँ त्रुटि स्वीकार्नु भयो, दोषी हो भनेर राजनीतिक रूपले उहाँले त्रुटि गर्नुभएको छ र पछिल्लो सर्वोच्चको फैसलाले पनि त्यसलाई अझ त्रुटिपूर्ण नै हो भनेर चाहिँ साबित गरिदिएको छ। त्यसैले एउटा चाहिँ अनपेक्षित तरबार चाहिँ उहाँमाथि झुन्डिएको छ र त्यत्रो चाहिँ थारूहरूको चाहिँ बलिदानीलाई एउटा परिवारभित्र उहाँ र उहाँको श्रीमतीलाई मन्त्री बनाउने हिसाबले नै त्यसलाई चाहिँ एउटा उपयोग गरिएको हो कि भन्ने आलोचना हुँदाहुँदै पनि अब यी विषयहरू चाहिँ छ। यो चाहिँ एउटा उपलब्धिको चाहिँ अवधारणा हो। तर तपाईँले जुन मूल्याङ्कनको आधार भन्नुभयो, एउटा त के छ भने कम समयमा हामीले 3 चरणको निर्वाचनमा सहभागी भयौँ। लोकतान्त्रिक समाजवादी पार्टी बनिसकेपछि स्थानीय तह, प्रदेश र सङ्घीय संसदमा त्यसमा चाहिँ हाम्रो पार्टीको जुन नेतृत्वहरू हुनुहुन्छ, जुन प्रकारको र्याङ्क एन्ड फाइल छ, जुन प्रकारको अनुभवी नेताहरू हुनुहुन्छ, कयौँ पटक चाहिँ सांसद भइसकेको, कयौँ पटक मन्त्री भइसकेको, देशकै मूर्धन्य राजनीतिक नेतृत्व तह हुँदाहुँदै पनि मधेस आन्दोलन र विभिन्न आन्दोलनहरूबाट चाहिँ क्रान्तिकारी छवि भएको नेता कार्यकर्ताको ठुलो पङ्क्ति हुँदाहुँदै पनि हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ। त्यसले चाहिँ हामीलाई सन्तोषजनक चाहिँ निर्वाचनको परिणाम पनि भयो भनेर भन्न सक्ने ठाउँमा देख्दिनँ। अर्कोतिर 2 वर्षमा हामीले सडक सङ्घर्षको नाममा हामीले आफ्नो मुद्दाहरूलाई चाहिँ उठाउने नाउँमा चाहिँ सडक सङ्घर्षमा हामी जान सकेको छैनौँ। सडकमा हामीले मुद्दाहरूलाई उठान गर्न सकेका छैनौँ। हो, एउटा चाहिँ के छ भने नागरिकता विधेयक पारित गराउनेमा
त्यसमा चाहिँ हामीले एउटा अगुवाई गऱ्यौँ, नेतृत्व नै गऱ्यौँ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ नि एउटा राम्रो चाहिँ नि पर्फर्मेन्स रह्यो त्यो एजेन्डामा। तर बाँकी एजेन्डाहरू चाहिँ हामीले राम्रोसँग चाहिँ नि सडकमा उठाउन सकेको छैनौँ। भ्रष्टाचारको विरुद्धमा चाहिँ हामीले आवाज धेरै बुलन्दको साथ उठायौँ, किन हाम्रो पार्टीको राष्ट्रिय अध्यक्ष मान्य महन्त ठाकुर एउटा निष्कलङ्क छविको नेतृत्व भएको हुनाले पनि त्यो विषयलाई उठाउनलाई हामीले सहज भयो। तर त्यसलाई पनि हामीले सडकमा लिएर लान सकेनौँ। त्यसलाई चाहिँ राष्ट्रिय मुद्दा बनाउनलाई राष्ट्रिय लेभलमा चाहिँ त्यसलाई अगुवाई गर्न सकेनौँ। त्यस हिसाबले पनि हामी त्यहाँ सन्तोषजनक पर्फर्मेन्स छ भन्न सकिँदैन। तर त्यसको बावजुद पनि सङ्घीय सरकारमा हामी अहिले सत्तारूढ गठबन्धनसँगै निर्वाचनमा गएका थियौँ र अहिले सङ्घीय सरकारमा पनि हामीले एउटा मन्त्रालय पाएका छौँ। मध्य प्रदेशको सरकारमा पनि हामीले एउटा मन्त्रालय र एउटा समितिको सभापति पाएका छौँ र त्यहाँ चाहिँ जनताको कुराहरू, जनताको चाहिँ भावना र जनताको समस्याहरूलाई कति सकिन्छ समग्रतामा एउटा मन्त्रालयको त धेरै ठुलो भूमिका त हुँदैन, तर कमसे कम चाहिँ प्रदेशमा चाहिँ वन मन्त्रालय हो। सो वनसँग सम्बन्धित विषयहरूमा चाहिँ नै अब यो आर्थिक वर्षमा हाम्रो पहिले चाहिँ 2 महिना अगाडि शपथ ग्रहण भएको थियो, मन्त्रीहरूले काम गर्न पाउनु भएको थिएन। तर अब यो आर्थिक वर्षमा उहाँहरूले काम गरेर देखाउनुपर्छ। वन मन्त्रालय पाएको छ भने वनसँग सम्बन्धित, टुरिस्ट संरक्षणसँग सम्बन्धित, खोला नदी नालालाई महत्त्वपूर्ण मन्त्रालय पाएको छ, नियन्त्रण गर्नेसँग सम्बन्धित। फेरि मध्य प्रदेशमा वन छैन, तपाईँहरूलाई थाहा छ, थोरै मात्रै छ। यो सबै विषयलाई चाहिँ नै एउटा चाहिँ नै अभियानको रूपमा चाहिँ नै प्रदेशको वन मन्त्री माननीय रमेश पटेलजीले नेतृत्व गर्नुहुन्छ भन्ने अपेक्षा राखौँ। र केन्द्रमा चाहिँ हामीले जुन श्रम रोजगार तथा सामाजिक मन्त्रालय प्राप्त गरेको छौँ, यो अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय हो। नेपालको दृष्टिकोणमा हेर्दाखेरि इभन मधेसमै पनि त्यो महत्त्वपूर्ण मन्त्रालय हो। त्यसैले यसमा रहेर हामीले केही कामहरू गरेको छौँ। जस्तै तपाईँको अनौपचारिक क्षेत्रलाई पनि हामीले यो सामाजिक सुरक्षा भत्तामा चाहिँ त्यसलाई आबद्धता गर्ने कामको थालनी भएको छ। यो ऐतिहासिक काम हो र यसले चाहिँ के गरेको छ भने लगभग तपाईँको चाहिँ नि 3 लाख भन्दा बढी नागरिक चाहिँ यसमा आबद्ध भइसक्नु भएको छ, श्रमिकहरू। र दुईटा पहाडका जिल्लाहरूमा सुरु भइसकेको छ, केही जिल्लामा, मधेसका जिल्लाहरूमा अब मैले त्यसैमा आउँदैछु। 2टा पालिकाले चाहिँ नि त्यसमा चाहिँ नि उनी गरिसक्यो। त्यो हामीले सङ्घीय सरकारभन्दा पहिले नै उहाँहरूले त्यो अनौपचारिक क्षेत्रकै भए पनि उहाँहरूले चाहिँ नि सामाजिक सुरक्षा भत्तामा जोडिनु भएको छ र यसलाई विभिन्न पालिकामा लिएर जानुपर्ने छ। हाम्रो मधेसको बागमती पालिका, तपाईँको निजगढ पालिका, त्यो पनि पाइपलाइनमा छ, अलमोस्ट काम अगाडि बढेको छ र यसलाई चाहिँ हामीले एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ लिन सकिन्छ। र त्यस्तै तपाईँको चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारभित्र रहेको चाहिँ नि कन्ट्र्याक्टमा रहेका कर्मचारीहरूलाई पनि यसभित्र चाहिँ जोडिनुपर्छ भनेर चाहिँ त्यो एउटा चाहिँ सैद्धान्तिक सहमति जस्तो भएको छ र यसको थालनी चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषभित्र रहेर काम गर्ने कर्मचारीबाटै पनि यसको थालनी भएको छ। त्यसैले यो एउटा ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ र तपाईँले भने जस्तै यसलाई तराई मधेसको पालिकाहरूमा हामीले यसलाई एक्सटेन्डेड गर्ने भनेर चाहिँ प्राथमिकताको साथ यसलाई उठाएका छौँ। स्वाभाविक हो, हामी मध्य प्रदेश र मध्य प्रदेशकै चाहिँ एउटा चाहिँ टावरिङ नेता चाहिँ माननीय शरद सिंह भण्डारीजी यसको नेतृत्व गरिराख्नु भएको हुनाले यो चाहिँ हाम्रो फोकसभित्र परेको छ, प्राथमिकताभित्र परेको छ। त्यसले यसलाई हामीले अगाडि बढाएको छौँ। दोस्रो महत्त्वपूर्ण विषय के छ भने श्रमसँग सम्बन्धित सबै कामको थालनी गर्नको लागि पहिले काठमाडौँमै आउनु पर्थ्यो, त्यसपछि प्रदेशहरूमा यसलाई एक्सटेन्डेड गर्यो, 3वटा प्रदेशहरूमा चाहिँ गर्ने गरेको थियो। अहिले हामीले के गरेको छौँ भने 40वटा पालिकामै सबै काम दिने, ताकि मान्छेलाई चाहिँ के हुन्छ भने यो चाहिँ तपाईँको तराई मधेसको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो। यो किन भन्दाखेरि नागरिकहरू श्रमिकको रूपमा काठमाडौँ आउने, काठमाडौँ नै थाहा नहुने उहाँहरूलाई, श्रम बजारमा आउँदाखेरि म्यान पावरहरूसँग राम्रोसँग सम्बन्ध नहुने अथवा थाहा नहुने, नबुझ्ने, एयरपोर्ट थाहा नहुने, तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि एयरपोर्टमा जाँदाखेरि कसरी व्यवहार गर्नुपर्छ भने त्यो आइडिया नहुने, श्रम स्वीकृति लिनलाई चाहिँ चुनौती हुने, धेरै पैसा खर्च हुने र भोलि गएर तपाईँको कुनै समस्या पर्यो, कुनै प्रकारको चाहिँ क्षति भयो भने त्यसको लागि निरूपण गर्नको लागि पनि तपाईँको चाहिँ काठमाडौँसम्म आउँदाखेरि झन् पीडित हुने स्थिति थियो। त्यसैले यसलाई हामीले चाहिँ नि पालिका स्तरमै सबै सुविधाहरू दिने र यतिसम्म कि त्यो श्रममा चाहिँ नि श्रमिक भएर विदेश जाँदाखेरि ठगिएको, समस्या परेको, उद्धार गर्नुपर्ने कामहरू हुँदाखेरि आर्बिट्रेटरको भूमिकामा सम्भव भएसम्म पालिका स्तरमै तपाईँको चाहिँ नि त्यो त्यसलाई चाहिँ निरूपण गर्ने गरिकन हामीले यो कामलाई अगाडि बढाएको छौँ। यो एउटा उपलब्धिमूलक कामको रूपमा लिन सकिन्छ। र त्यसपछि
त्यसपछि तपाईँको चाहिँ तेस्रो ठुलो विषय के हो भने श्रमिकहरू विदेशमा जाँदाखेरि राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ तलब सेवा सुविधाहरू पाउनुहुन्न नेपाली नागरिकहरू। किन भन्दाखेरि अनस्किल्ड लेबरलाई हामीले पठाउँछौँ र त्यो ट्रेनिङ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सर्टिफिकेट सबैले लिने तर राम्रोसँग चाहिँ त्यो प्रशिक्षण नभएको कारणले गर्दाखेरि काम गर्न नसक्ने। त्यसैले हामीले के गरेको छौँ भने अहिले हाम्रो मन्त्रालयभित्र चाहिँ नि एउटा कस्तो बनाइदिएछ भने एउटा ठुलो तपाईँको चाहिँ नि यो प्राविधिक शिक्षा तालिम केन्द्र चाहिँ नि एउटा बनाउने र त्यसले सबैलाई मोनिटर गरेर अब हामीले कमसेकम सेमी स्किल्ड नागरिकलाई मात्रै हामीले विदेश पठाउँ ताकि उहाँहरूको चाहिँ नि वृद्धि विकास र तलब सुविधाहरू चाहिँ राम्रो होस् भन्ने किसिमको चाहिँ हामीले कामको थालनी गरेको छौँ। अर्को तेस्रो महत्त्वपूर्ण काम चाहिँ त्यहाँ के भएको छ भने युरोपियन कन्टिनेन्टमा पनि धेरै ठाउँहरूमा चाहिँ नि नेपालीहरूको चाहिँ नि माग छ काम गर्ने हिसाबले। त्यसैले अब जस्तै आज मात्रै तपाईँको लेबननसँग चाहिँ नि तपाईँको सहमति भएको छ, लेबननले चाहिँ नेपाली नागरिकलाई लिएर जाने भन्ने सहमति भएको छ। त्यस्तै अन्य ठाउँमा युरोपमा कतिपय देशहरूमा माल्टा लगायतको कतिपय देशहरूमा चाहिँ नि रुमानिया लगायतको ठाउँहरूमा चाहिँ नि अलरेडी कन्ट्र्याक्ट भइसकेको थियो योभन्दा अघिल्लो सरकारहरूले गरेको, तर त्यो सबै काम पाइपलाइनमा थियो। यसलाई पूर्णता दिने काम चाहिँ हामीले गरिराखेको छौँ। सो मैले यसो हेर्दाखेरि तपाईँको चाहिँ नि बाहिरी श्रम बजारमा हाम्रो पहुँच चाहिँ बढेको छ, त्यसैले हामीले चाहिँ बढोत्तरी गरेको छौँ। सँगसँगै हामीलाई चुनौती के छ भने आन्तरिक श्रम बजारमा हामीले रोजगार सिर्जना गर्ने सवालमा पनि हामी एकदम गम्भीर छौँ। र तपाईँको चाहिँ नि यो न्यूनतम अझ महत्त्वपूर्ण विषय तपाईँको चौथो महत्त्वपूर्ण विषय के हो भने न्यूनतम ज्याला चाहिँ हामीले फिक्स गरेको छौँ श्रमिकहरूको लागि। त्यो करिब तपाईँको 17,500 रुपियाँ हुन्छ र त्यो चाहिँ तपाईँको सबै उद्योग धन्दा कल कारखानामा काममा लगाउने रोजगारदाताहरूले चाहिँ नि त्यो बाध्यताकारी हो, यो दिनै पर्छ उहाँहरूले। र यसले चाहिँ तपाईँको नेपालको श्रमिक बजारलाई यसले चाहिँ धेरै एउटा आकर्षण र एउटा चाहिँ राम्रो निर्णय हो यो। यद्यपि चुनौती छ यसलाई लागू गर्ने, तर यसलाई चाहिँ हामीले ठोस रूपले अगाडि बढाएका छौँ। त्यसैले केही कामहरू हामीले गरेका छौँ र मैले तपाईँलाई भनौँ कि यो हामीले मन्त्रालय सम्हाल्दाखेरि त योभन्दा अघिल्लो सरकारले सबै कामहरू गरिसकेको थियो। अब यो आर्थिक वर्षमा चाहिँ सङ्घीय सरकारमा पनि हामीले यी कामहरू गर्छौँ। त्यसैले समग्रमा 2 वर्षको मूल्याङ्कन गर्दाखेरि एउटा नयाँ पार्टी नयाँ ढङ्गले हामीले चुनावलाई पनि फेस गऱ्यौँ। त्यसपछि गयो पार्टीभित्र पनि थुप्रै पार्टीहरू हुँदो रहेछ नेपालमा, तपाईँहरूलाई पनि थाहा छ। त्यसबाट चाहिँ 100% अछुत चाहिँ लोसपा पार्टी पनि होइन, भित्र पनि एक त हामी त धेरै पार्टी मिलेरै पार्टी बनाएका थियौँ। त्यसैले केही अवशेषमूलक मानसिकताले गर्दाखेरि पनि जुन गतिमा हामी अगाडि हिँड्न सक्नु पर्दथ्यो त्यो चाहिँ नभएकै हो। तर यसलाई चाहिँ हामीले सकारात्मक ढङ्गले समालोचना गरेर अगाडि बढाउँछौँ। हजुर, भनेपछि समग्रमा भन्नुपर्दा खास गरी लोसपाको 2 वर्ष यात्रा खास गरी पार्टीभित्रको आन्तरिक जुन संरचनाहरू हुन्छन् त्यसमा कमजोर देखियो, तर सरकारमा जाँदा यसले आफ्नो पर्फर्मेन्स अथवा त्यसबाट गरिने कार्यहरू त सन्तुष्ट हुनुहुन्छ। पार्टीको आन्तरिकभन्दा सरकारमा गएका मन्त्रीहरू उहाँहरूको कामबाट सन्तुष्ट हुनुहुन्छ पार्टीभन्दा पनि। अब योभन्दा अघिल्लो आर्थिक वर्षमा ज्येष्ठ र असार थियो, त्यसमा तपाईँले नयाँ मन्त्रालय सम्हाल्ने राजनीतिक नेतृत्वले धेरै स्पेस हुँदैन तपाईँको त्यहाँ कामहरू गर्ने, निर्णयहरू गर्ने, लागुहरू गर्ने त्यो अवस्था हुँदैन। त्यो तपाईँले भएको योजनाहरूलाई क्रियान्वयनमा गइसकेको हुन्छ, त्यसलाई तपाईँले मोनिटरिङ अब्जर्भेसन मात्रै गर्न सक्नुहुन्छ। र यो चाहिँ नयाँ बजेट तपाईँको श्रावणबाट चाहिँ त्यो आउँछ, तपाईँलाई थाहै छ, असारको अन्त्यमा श्रावणमा। र त्यसपछि अब यो चाहिँ फर्स्ट क्वार्टर भर्खर सुरु भएको छ, त्यसैले अब एउटा रूपरेखा बनेको छ। त्यसैले मन्त्रालय र मन्त्रीहरूको कार्यदक्षता क्षमताको मूल्याङ्कन गरिहाल्नुपर्ने स्थिति अथवा समय आइसकेको छैन। त्यसैले यो आर्थिक वर्षमा उहाँहरूले जुन ढङ्गले काम गर्नुहुन्छ त्यसले चाहिँ त्यसलाई एउटा मूल्याङ्कन गर्ने अवस्था हुन्छ। तर मैले तपाईँलाई एउटा के निवेदन गरौँ भने सङ्घीय सरकारको थुप्रै मन्त्रालयहरूमध्येको चाहिँ राम्रो पर्फर्मेन्स दिने मन्त्रीहरूको चाहिँ सूची बनाउनु पर्यो भने हाम्रो पार्टीले पाएको मन्त्रालय र त्यसलाई नेतृत्व गर्नुभएको माननीय शशिङ भण्डारीजी मन्त्रीको रूपमा चाहिँ नै प्रधानमन्त्रीको विस लिस्टमा चाहिँ उहाँ 1, 2, 3 नम्बरमै पर्नुहुन्छ भन्ने विश्वास चाहिँ नै हामीलाई छ। उहाँको चाहिँ नि कार्यशैली, उहाँले जुन प्राथमिकताका साथ र उहाँले भन्नु पनि भएको छ कि मैले राष्ट्रको लागि मधेसको लागि म के सक्छु मैले गर्ने हो, त्यस हिसाबले उहाँ युद्धस्तरमा काम गरिराख्नु भएको छ। प्रदेश सरकारमा चाहिँ काम गर्ने वातावरण बन्दैछ। अब उहाँहरूले पनि अब धेरै चिजहरू त्यहाँ छ, धेरै पार्टीको सरकार छ त्यहाँनिर, नेतृत्व धेरै मेच्योर्ड नभइसकेको हुनाले अलिक खिचातानी पनि छ त्यहाँनिर चाहिँ अर्थ मन्त्रालय र हाम्रो मन्त्रालयको बिचमा, मुख्यमन्त्री कार्यालय र अर्थ मन्त्रालयको बिचमा। तर यसको बावजुद पनि हामीले के चाहिँ आशा राख्नुपर्छ भने
तपाईँसँग जुन हेल्पिङ ह्यान्ड्स हुन्छ, जुन वास्तविक सिचुएसन हुन्छ त्यसैमा पर्फर्मेन्स दिने हो। त्यसैले उहाँहरूको कार्यशैली, उहाँहरूको क्षमता दक्षतामा चाहिँ पार्टी सन्तुष्ट छ, नेतृत्व सन्तुष्ट छ, हामी सन्तुष्ट छौँ र आशावादी पनि छौँ कि हामी राम्रो गर्छौँ। हजुर, तर जसरी कि अब पार्टी गठन भएको, लोकसभा निर्माण भएको 2 वर्ष भयो, तर तपाईँहरूको पार्टीमा अहिलेसम्म जुन आन्तरिक संरचनाहरू हुन्छ, केन्द्रीय समिति लगायतका जुन विभिन्न समितिहरू हुन्छन् अथवा भातृ सङ्गठनहरू हुन्छन्, त्यो सब निर्माण हुन सकेको छैन। 2 वर्ष भयो। त्यसबाट खास गरी जुन युवा नेतृत्व, जुन नेता कार्यकर्ताहरू पलायन हुँदैछन् पार्टीबाट, खास गरी यसलाई कतिको 2 वर्षमा किन हुन सकेन पार्टीको संरचना निर्माण? यस्तो चाहिँ हेर्नुहोस्, यो संरचना छैन अथवा निर्माण भएन भन्ने अवस्था चाहिँ होइन, होइन। अब संरचना बिना त पार्टी कसरी चल्छ? किन भन्दाखेरि यही संरचनाले यत्रो धेरै मैले अघि भनेको सबै कामहरू गरेको छ। संरचना छँदैछ। पार्टीभित्र तपाईँको तमाम पुरानो नेता कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ, ठुलो लामबद्ध चाहिँ एउटा उ छ। राष्ट्रिय नेतृत्वमै तपाईँको लामो अनुभव भएको चाहिँ नेताहरू हामीसँग हुनुहुन्छ। अध्यक्ष लगायत, द्वैपक्षीय नेता लगायत अन्य नेताहरू, कयौँ पटक मन्त्री भइसकेको नेताहरू चाहिँ 1 दर्जनभन्दा बढी नेताहरू हुनुहुन्छ। मधेस आन्दोलनबाट तपाईँको समतामूलक आन्दोलन, तपाईँको नेपाल सदभावना पार्टीको पृष्ठभूमिबाट जनआन्दोलन 2बाट चाहिँ नेतृत्वमा खारिएर आएको युवा पङ्क्तिको पनि लामो एउटा चाहिँ सङ्ख्या छ। त्यसैले त्यो सबै साथीहरू, जिल्ला संरचनाहरू छँदैछ, जिल्ला अध्यक्षजीहरू, जिल्ला कार्य समितिहरू, क्षेत्रीय कार्य समितिहरू सबै छँदैछ, सबै फङ्सनिङमै छ। अब बरु चाहिँ एउटा के छ भन्दाखेरि औपचारिकता दिने सवालमा तपाईँले भनेको विषय चाहिँ जसरी हामीले पदाधिकारी नियुक्त गर्न सकेको छ, केन्द्रीय समिति छैन। हामीले केन्द्रीय समिति छ तर त्यसलाई एक्सटेन्डेड केन्द्रीय समिति बनाउन सकेको छैनौँ। जुन अहिले जुन छ त्यसलाई हामीले कार्यकारिणी समिति भन्ने गरेका छौँ। अब त्यो सबै कामहरू चाहिँ पाइपलाइनमा छ। साथीहरू जिम्मेवारीमा छँदै हुनुहुन्छ। खालि त्यसलाई के छ भने औपचारिक ढङ्गले घोषणा गर्न चाहिँ ढिलाइ भएको छ। त्यो काम चाहिँ हामीले गरिसकेको छौँ। क्रिया त्यो भन्छ नि त्यसलाई, त्यो प्रोसेसमा सबै कम्प्लिट भइसकेको छ। त्यसलाई घोषणा मात्रै गर्न बाँकी छ। घोषणा मात्रै गर्न बाँकी छ। अर्को कुरा फेरि के छ भने एउटा तबका छ तपाईँको तराई मधेसमा पनि र राष्ट्रिय राजनीतिमा पनि, जुन तपाईँले पलायन भन्नुभयो नि, हाम्रो पार्टीभित्र रहेको प्रभावशाली सङ्गठनसँग जोडिएको, आन्दोलनसँग जोडिएको राजपा र पूर्व चाहिँ तपाईँको पार्टीहरू बिचमा जुन संस्थापक नेतृत्व थियो, ती साथीहरू कहीँ जानुभएको छैन। तर केही एउटा अवसरवादी एउटा तबका छ, समूह छ, जसलाई के लागिरहेको छ भने यहाँ मैले केही पाएन भने अर्को ठाउँमा जाने बित्तिकै मन्त्रीको पिए भइहाल्छु, योजना चलाइहाल्छु, तपाईँको ठुलो चाहिँ बाइक किन्न पाइहाल्छु, गाडी चढ्न पाइहाल्छु भन्ने एउटा त्यो मृग तृष्णामा हिँड्ने एउटा तदाद छ। त्यो चाहिँ कहिले हामी कहाँ आउँछ, कहिले हामी कहाँबाट अन्य दलमा जानुहुन्छ। तर त्यो सबै चेहरा चाहिँ तपाईँको नोन भइसक्यो तराई मधेसको अवस्थामा। राजनीति गर्ने हो भने त राजनीति सैद्धान्तिक हुन्छ, निष्ठाको हुन्छ, एउटा नीति र चाहिँ तपाईँको राजनीतिक आस्थाको रूपमा हामीले अगाडि बढ्ने हो। त्यसैले कोही व्यक्ति चाहिँ तपाईँको मधेस केन्द्रित राजनीतिक दलमा हुनुहुन्छ, पार्टीहरूमा हुनुहुन्छ र यहाँ चित्त बुझेन, अध्यक्षजीसँग चाहिँ काम गर्न मिलेन अथवा जिम्मेवारी पाएन भनेर चाहिँ तपाईँको यो छोडेर कोही राजावादी बन्न जान्छ भने त्यसलाई तपाईँ गणतन्त्रवादी नेता कार्यकर्ता कसरी मान्ने? कसैले यो छोडेर नेकपा एमालेमा गएर चाहिँ सदस्यता लिन्छ भने त्यसलाई तपाईँ मधेसवादी कसरी भन्न मिलेन नि त यो कुरा। किन भन्दाखेरि त्यो चाहिँ अवसरवादीको झुन्ड हो र त्यो केही साथीभाइहरू यतादेखि उता भइराख्नु भएको छ। जहाँ जानुभएको छ त्यहाँ पनि उहाँहरूको मान सम्मान छैन, किन लिने मान्छेलाई पनि थाहा छ कि यो यहाँबाट फेरि कतिखेर जान्छ भने यसको ठेगान छैन। त्यसैले त्यो चाहिँ त्यति चिन्ताको विषय होइन। यद्यपि मैले चाहिँ तपाईँको कुरालाई सकारात्मक ढङ्गले के लिएको छु भने वर्गीय सङ्गठनहरू, तपाईँको चाहिँ संरचनाहरू, खास गरिकन विभागहरू चाहिँ हामीले निर्माण गर्न बाँकी छ। यो सबै काम तपाईँको यो 9 गते हामीले चाहिँ यो शनिबार 1 बजे पार्टी केन्द्रीय कार्यालयमा झन्डा उत्तोलन कार्यक्रम छ। त्यो कार्यक्रममा यहाँहरू सबै मलाई सुन्नुहुने सबै आम चाहिँ नागरिक, नेता कार्यकर्ता सबै साथीभाइहरूले मैले अनुरोध पनि गरेँ, निमन्त्रणा पनि गरेँ। सम्भव भएसम्म हाम्रो पार्टीको केन्द्रीय कार्यालय पवर महलमा आउनुहोला। हामीले यो एउटा शुभ घडी र सुखद घडीमा चाहिँ यहाँहरूसँग आफ्नो एउटा चाहिँ शुभकामना आदान प्रदान गर्न पाऊँ भन्ने एउटा अवसरको खोजीमा पनि छौँ। तर यो जुन तपाईँले भन्नुभयो कि चाहिँ संरचनाहरू चाहिँ डिक्लियर नभएकै कारणले गर्दाखेरि पार्टीबाट पलायन हुने, छोडेर जाने, यस्तो चाहिँ हुनु हुँदैन। र विश्वास म के दिलाउन चाहन्छु भने सबै साथीहरू, खास गरिकन भन्नुहुन्छ भने म त राष्ट्रिय लेभलमा तपाईँलाई भन्दैछु कि नेपाल लिडरसिपको खोजीमा छ। नेपालमै तपाईँको नेतृत्वको अभाव छ, हरेक सेक्टरमा अभाव छ, चाहे त्यो
शैक्षिक क्षेत्र होस्, चाहे तपाईँको आर्थिक क्षेत्र होस्, चाहे तपाईँको मिडियाको क्षेत्र होस्, चाहे तपाईँको आम राजनीतिक क्षेत्र किन नहोस्, देखिराख्नु भएको छ कि सही मान्छे, असल नेतृत्वको चाहिँ नि खोजीमा छ मुलुक। त्यसै अनुरूप चाहिँ हामी अझ पिछडिएको समाज समुदायसँग हामी त्यसलाई चाहिँ उत्थानको कुरा गर्छौँ भने त्यहाँ पनि असल नेतृत्वको खाँचो छ। त्यसैले युवा साथीहरूसँग मेरो अनुरोध के छ भने क्षणभङ्गुर भएर चाहिँ नि तपाईँको यहाँदेखि त्यहाँ चाहिँ बरालिएर हिँडेर यहाँदेखि उता चाहिँ नि तपाईँको आइजाइ गरेर चाहिँ व्यक्तित्व निर्माण हुँदैन। जहाँ छौँ त्यो घरलाई हामीले बनाउनु पर्यो। लोसपा राम्रो छैन, राम्रो गरेको छैन भने त्यसको दोष त सुरेन्द्र झाले पनि लिनु पर्यो नि। यसलाई राम्रो गर्ने दायित्व मेरो पनि हो नि त। त्यसैले मैले यो छोडेर फेरि अर्कोको कुनै घरमा चाहिँ मैले गएँ भने त बास बस्न मात्रै जाने त्यो मेरो घर हुन सक्दैन। त्यसैले मधेस केन्द्रित राजनीतिक दलहरू, पहिचान केन्द्रित राजनीतिक दलहरू, संहितावादी राजनीतिक दलहरू चाहिँ बलियो हुनुपर्ने अवस्था छ, इन्स्टिट्युसनलाइज हुनुपर्ने अवस्था छ र यसमा चाहिँ नि हाम्रो पुरानो नेतृत्वले पनि यो भावनालाई चाहिँ बुझिदिनु पर्यो। समग्र समाज नै तपाईँको युवा पुस्तामा रूपान्तरण भइराखेको अवस्थामा सबै कुरोलाई चाहिँ केन्द्रीकृत गरेर एउटा व्यक्ति प्रधान रूपमा चाहिँ संरचना बनाएर हामीले लिएर गयौँ भने त्यो संरचना अथवा त्यो पार्टीले चाहिँ मुलुकको समस्याहरूको सम्बोधन गर्न सक्दैन, जनताको आकाङ्क्षा चाहनालाई चाहिँ पुरा गर्न सक्दैन। त्यसैले तमाम युवा साथीहरूसँग मेरो अनुरोध के छ भने पार्टी एकदमै निकट भविष्यमै तपाईँको चाहिँ सबै कुराले हामीले चाहिँ डिक्लेयर गर्छौँ र जनताको बिचमा। हजुर, अब जसरी कि खास गरी मधेसवादी, तपाईँहरू मधेस केन्द्रित अथवा मधेसवादी नेता भन्नुहुन्छ, खास गरी एकजना मधेसवादी नेता नै जो विगतमा तपाईँहरूकै पार्टीमा हुनुहुन्थ्यो, अहिले अर्कै पार्टीमा डाक्टर बाबुराम भट्टराई वा नयाँ भनौँ महेन्द्र यादव मन्त्री पनि हुनुहुन्छ उहाँले एउटा मिडियामा भन्नुभएको थिए अब नेपालमा यो मधेसवादीहरूको जुन अब मधेसवादीहरूको औचित्य समाप्त भयो, अर्को चुनावसम्म सबै विलय हुन्छ, उहाँको जुन भनाइ थियो, यो पनि एउटा भय छ कि तपाईँहरूलाई? अब महेन्द्रजी हाम्रोभन्दा अघिल्लो पुस्ताको नेता हुनुहुन्छ, उहाँको उमेर हेर्दाखेरि उहाँको उमेरै पनि सकिन लागेको छ। यो भन्नु अतियुक्ति होला, अतिशयोक्ति होला, तर उहाँको उमेरले पनि के देखाउँछ भने उहाँ फेरि पनि जनताको बिचमा गएर चुनाव लड्न सक्ने उमेरमा उहाँ हुनुहुन्न र अहिले जुन चुनाव चिन्ह लिएर उहाँ सांसद बन्नुभएको छ, उहाँले यति कुरा भन्नु भएन भने उहाँ रसद पानी पनि पाउनुहुन्न त्यहाँनिर। त्यस कारणले उहाँको यो बाध्यता हो यो कुरो भन्ने। महेन्द्र यादवजी व्यक्तिगत रूपमा उहाँ जस्तो पात्रको लागि चाहिँ एकदम मैले भने समय सीमा नै सकिसक्यो। उमेरको हदले पनि उहाँ अघिल्लो अब आउने 84 को चुनावमा चुनाव लड्ने परिस्थिति छैन। उहाँ कतिपय ठाउँमा लड्दिन नै भनेर अन्तिम पटक भोट मागेर आउनु भएको छ। त्यस कारणले पनि उहाँले यो कुरो भन्नु पर्यो। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर जितेको मान्छे अहिले क्याबिनेटमा मन्त्री हुनुहुन्छ, यति भन्नु भएन भने त उहाँले त्यहाँ बस्न पनि गाह्रो छ। त्यसैले उहाँले त्यो आफ्नो वर्तमान पद र अहिलेको जुन उहाँको लागि जुन एउटा परिस्थिति छ त्यसमा उहाँ कम्फोर्टेबल हुनको लागि उहाँले थोरै भन्नुभएको छ। आउने दिनमा अझ बढी प्रहार भयो भने अझ बढी उहाँले मधेसवाद मधेसीलाई चाहिँ नै अझ योभन्दा कडा आलोचना गर्नु होला, किन उहाँले त त्यहाँ सर्भाइभ गर्नुपर्ने छ नि। आज महेन्द्र यादव भन्ने एउटा प्रवृत्ति तपाईँले देख्नुभयो, योभन्दा अघिल्लो संसदमा पनि त्यस्तै अर्को एउटा प्रवृत्ति थियो नि, जसले चाहिँ नेकपा एमालेसँग समर्पण गरेको थियो, तर आज उहाँको राजनीति कहाँ छ त्यो पनि हामीले देखिरहेछौँ नि। त्यसैले मेरो भनाइ चाहिँ के छ भने नि, सत्ता स्वार्थको लागि, मन्त्री बन्नको लागि, पैसा कमाउनको लागि, जहिले पनि आफू चाहिँ पावरसँग जोडिनको लागि कुनै व्यक्तिले यदि मधेसवादको राजनीति गरेर त्यसलाई उपयोग गर्न चाहनुहुन्छ भने यो समस्या चाहिँ उहाँहरूमा रहन्छ। तर हामीले डेमोक्रेसीको लागि, गणतन्त्रको लागि, समतामूलक समाज निर्माण गर्नको लागि, मधेस लगायत सबै जात जाति वेशभूषा धर्म संस्कृतिको पहिचान स्थापित गर्नको लागि, राज्यको मुहार रूपान्तरण गर्नको लागि राजनीति गर्ने हो भने त यो त जतिन्जेल यो सम्भव छैन, जतिन्जेल यो पूर्ति हुँदैन, प्राप्ति हुँदैन, त्यतिन्जेल यो अवसर रहिरहन्छ नि त। हजुर, खास गरी लोसपाको आगामी यात्रा कतिको चुनौतीपूर्ण छ त? जुन किसिमले अहिले मधेसमा नयाँ दल आयो, तपाईँहरू अब राष्ट्रिय दल पनि बन्न सक्नु भएन, कति चुनौतीपूर्ण छ लोसपाका लागि आगामी? यस्तो छ हेर्नुहोस्, प्राविधिक रूपमा राष्ट्रिय दल बन्न सकेको छैनौँ हामीले। जो साथीहरू जो पार्टीहरू बन्नुभयो उहाँहरूलाई शुभकामना पनि छ। मल्टी पार्टी सिस्टम त हामीले लडेर ल्याएको हो नि त। हाम्रो पार्टीको अध्यक्ष माननीय महन्त ठाकुर हुनुहुन्छ, जुन लोकतान्त्रिक आन्दोलनदेखि लगायत सबैमा नेतृत्वकारी भूमिका निर्वाह गर्नुभएको। 12 बुन्दे सहमति भयो, उहाँले दिल्ली बसेर 7 महिना बसेर त्यो सबै सहमति नेपाली काङ्ग्रेसको तर्फबाट गराउने एउटा मूर्धन्य पर्सनालिटीको रूपमा उहाँ हुनुहुन्छ। पहिलो संसदको चाहिँ उपसभामुख लगायत कयौँ पटक तपाईँको चाहिँ एकदम प्रभावशाली मन्त्रालयहरूको नेतृत्व लिएर बसेको एउटा नेता
एउटा भनौँ न अघिल्लो पुस्ता एउटा अग्रणी पुस्तामा चाहिँ नि उहाँ एउटा निट एन्ड क्लिन छवि भएको चाहिँ नि नेता। त्यस्तै तपाईँको 25औं वर्षदेखि चाहिँ समतामूलक राजनीतिको नेतृत्व गरिराख्नु भएको राजेन्द्र महतोजी जस्तो नेता, पञ्चायतदेखि अहिलेसम्म सबै तन्त्रमा आफूलाई जनताको बिचमा उत्तिकै अपडेटेड राख्ने नेता शरद सिंह भण्डारीजी लगायतको नेता, मधेस आन्दोलनबाट स्थापित तपाईँको अनिल झा, तपाईँको चाहिँ जितेन्द्र सोनल, तपाईँको सर्वेन्द्रनाथ शुक्ला, हामी लगायतको एउटा ठुलो चाहिँ नि तबका छ अहिले चाहिँ पार्टीभित्र नेतृत्वमा। मैले भनेको चाहिँ अरू थुप्रै साथीहरू छ, कसैको नाम छुटेको होला, थुप्रै साथीहरू हुनुहुन्छ। यो मैले के भन्दैछु भने यो चुनौती चाहिँ धेरै छ भन्ने चाहिँ मलाई लाग्दैन। मलाई के लाग्छ भने हामीले नै मल्टी पार्टी सिस्टम ल्यायौँ, हामीले संहिता ल्यायौँ, त्यो संहितामा हिजो संहिताको विरोध गर्ने साथीले आज मन्त्री पठाइराख्नु भएको छ भन्दाखेरि त त्यो अनुग्रहित हुनुपर्छ नि त हाम्रो माथि। किन हामीले सङ्घर्ष नगरेको संहिता आउँदैन, त्यो संहिता ल्याउनु हुँदैन, छुट्टै देश बनाउँछु भनेर हिँड्नुभएको साथीहरू आज पार्टीबाट मन्त्री त्यहाँ दिइराख्नु भएको छ, बनाइराख्नु भएको छ। त्यो त हामीले गरेको हो नि। जुन बेला तपाईँसँगै मैले यहाँ चाहिँ नि बिजुली बजारमा त्यो पुलमा टायर बाली राख्दाखेरि त्यो नेतृत्व त अमेरिकामा डलर कमाउँदै थियो त। सिके रावजी कहाँ हुनुहुन्थ्यो त? नेपालमै हुनुहुन्थ्यो, डलर कमाउँदै मस्त हुनुहुन्थ्यो। आज उहाँले चाहिँ नि सुरेन्द्र झा लगायतको चाहिँ नि नेतृत्वले भन्नाले यो पुस्ताको साथीले केही गरेन, मैले गरेको छु भन्ने ठाउँ त केही पनि छैन नि। उहाँले के गर्नुभएको छ? हामीले गरेको चाहिँ हामीले बनाएको मञ्चमा, हामीले तयार गरेको आँगनमा उहाँ नाच्ने काम गरिराख्नु भएको छ। त्यो नाच्न पनि राम्रोसँग जान्नु भएन, सक्नु भएन भने त फेरि समस्या हुन्छ। त्यसैले हामीलाई त्योसँग कुनै चुनौती फिल भएको छैन। हामीलाई खालि के मात्रै चुनौती छ भने हामी विगतमा हामीले सेट गरेको एजेन्डाहरू, मुद्दाहरू जुन निरूपण भयो ठिकै छ, जुन बाँकी छ त्यसले अगुवाई गर्ने हिम्मत, साहस, अदम्य शक्ति त हामीले लिएर जानु पर्यो। हामी ट्याक्टफुल भएर जानु पर्यो। किन मैले अघि तपाईँलाई भने कि पञ्चायत विरुद्धको सङ्घर्ष, प्रजातन्त्रको सङ्घर्ष, लोकतन्त्रको सङ्घर्ष, गणतन्त्रको सङ्घर्ष, मधेसको सङ्घर्ष गर्दै हामी यहाँसम्म आएको हो नि त। हामीलाई अनुभव छ नि त कसरी रूपान्तरण हुन्छ, कसरी सङ्घर्ष हुन्छ, कसरी राज्यमा मुद्दाहरू चाहिँ हामीले चाहिँ स्थापित गर्न सक्छौँ भन्दाखेरि यति अनुभव भएको चाहिँ नि नेतृत्व, यो ट्याक्टफुल चाहिँ नि तपाईँको चाहिँ ढङ्गले हामी अगाडि बढ्यौँ भने अरूसँग हामी प्रतिस्पर्धा गर्ने होइन, हामी आफैसँग प्रतिस्पर्धा गर्नु पऱ्यो, हिजोभन्दा बेहतर बन्नु पऱ्यो। लोकतान्त्रिक समाजवादी पार्टी 2 वर्षमा जस्तो काम गर्यो, जुन रूपले चाहिँ अगाडि बढेको, जस्तोभन्दा राम्रो लोकतान्त्रिक समाजवादी पार्टी निर्माण गर्ने हो नि। त्यसको लागि त्यो नवीन कार्य गर्नको लागि पार्टीभित्र आबद्ध सम्पूर्ण नेतृत्वदेखि लिएर तपाईँको एउटा वडासम्मको सदस्य लेभलको कार्यकर्ता सबै साथीभाइको दायित्व हो। त्यसैले हामी चाहिँ नि लिड बाई इक्जाम्पलको हिसाबले हामी जानुपर्छ। अन्य दलहरूसँग हाम्रो चुनौती होइन। किन भन्दाखेरि मैले तपाईँलाई सम्झना दिलाउँ, 63 सालमा मधेस विद्रोह हुँदाखेरि स्थापित पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन क्रान्तिकारी माओवादी केन्द्र, यो 3वटा दलको विरुद्धमा सङ्घर्ष गरेर हामी स्थापित भएको हो नि। मधेसमा तपाईँको चाहिँ लाहानमा चाहिँ रमेश महतोको लास लुट्ने मान्छे को थियो, कुन पार्टी थियो? हामीलाई सम्झना छ नि। प्रचण्डजी प्रथम पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि पहिलो क्याबिनेटबाट रमेश महतोलाई गोली हान्ने, हत्याराको चाहिँ मुद्दा फिर्ता लिनुभएको पनि त तपाईँलाई थाहा छ नि, सम्झना छ नि। त्यसैले त्यस्तोहरूसँग हामीले चाहिँ नि एउटा लुछाछुरी चुनौती सामना गर्दै यहाँसम्म आएको नेतृत्व भएको हुनाले हामीले त्यो चाहिँ चुनौती जस्तो लाग्दैन। हामीले के लाग्छ भने भविष्यमा तपाईँले इसारा गर्नुभएको सबै राजनीतिक शक्तिहरूसँग हाम्रो सहकार्य हुनसक्छ, एउटै शक्ति बनाउन सक्छौँ, हामी एक ठाउँमा आउन सक्छौँ, त्यस्तो परिस्थिति बन्न सक्छ। हजुर, अब हामी अन्त्यतिर छौँ र खास गरी अलि फरक प्रसङ्गमा, जसरी हाम्रो मित्र राष्ट्र भारतले जुन किसिमको दिन प्रतिदिन जुन किसिमको छलाङ मार्दैछ, जसरी अब चन्द्रयान 3 जुन अब सफल प्रक्षेपण गर्यो, खास गरी यसमा के धारणा तपाईँको? यो अत्यन्तै ऐतिहासिक क्षण हो। तपाईँ हामी सबैको लागि गौरवपूर्ण क्षण हो। भारतले, हाम्रो मित्र राष्ट्र भारतले तपाईँको चाहिँ नि चन्द्रमासम्मको यात्रा जति सहजताको साथ र विश्वमा कसैले नसकेको दक्षिण उसमा चाहिँ नि जुन अवतरण भयो, त्यो चाहिँ ऐतिहासिक क्षण हो तपाईँ हामी सबैको लागि। र भारतले चाहिँ अध्यात्मवादको एउटा चाहिँ नि सनातन जीवनशैलीमा विश्वास गर्ने भारत आज वैज्ञानिक ढङ्गले चाहिँ नि विज्ञानमाथि पनि आफ्नो आधिपत्य जमाएको छ भन्ने कुरो चाहिँ विश्व समुदायले एउटा सन्देश दिएको छ। र यसले के देखाउँछ भने साउथ इस्ट एसिया, त्यसमा पनि साउथ एसिया चाहिँ तपाईँको अब शक्ति केन्द्र बन्दैछ। चाहे त्यो आर्थिकको शक्ति केन्द्रको रूपमा लिनुहोस्, चाहे लार्जेस्ट डेमोक्रेसीको शक्ति केन्द्रको रूपमा लिनुहोस्, अथवा विज्ञानमाथिको विजय प्राप्तिको शक्ति केन्द्रको रूपमा लिनुहोस्। यसको लाभ चाहिँ तपाईँ हामी छिमेकी भएको हुनाले र विशिष्ट छिमेकी भएको हुनाले
सम्पूर्ण भारतीयले चाहिँ नेपालीले माया गर्छ। यसको चाहिँ नि हामीले अवसरलाई चाहिँ नि हामीले लिनुपर्छ र यसबाट चाहिँ नि हामी नेपालका जनता लाभान्वित हुने गरिकन सरकारले स्टेपहरू चाल्नुपर्छ र यो अध्ययन अध्यापनमा जुन विज्ञानमाथिको जुन एउटा ठुलो फड्को भारतले मारेको छ त्यसले हामी नेपाली नागरिकको लागि, नेपाली विद्यार्थीहरूको लागि, यहाँको प्राचार्यहरूको लागि, उनीहरूको लागि चाहिँ यो अनुभव साटासाट गर्नेतिर गएर हामी पनि अलि राम्रो गरौँ भन्ने यसले सन्देश दिएको छ। अर्को छिमेकी छ चाइना, त्यो पनि तपाईँको एटमिक शक्ति पनि हो, सोलर शक्ति पनि हो, ऊ पनि लुनारमा पुगिसकेको छ, जुपिटरमा जाने कुरा छ, मार्समा जाने कुरा छ। यता भारतले पनि यो सबै काम गरेको छ। यति विशिष्ट छिमेकीहरू, शक्तिशाली छिमेकीहरूको बिचमा हामी हुँदाखेरि हामीले सन्तुलित ढङ्गले अगाडि बढ्न सक्यौँ भने यसले नेपाल र नेपालीलाई धेरै ठुलो लाभ पुर्याउन सक्छ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। विचार राख्ने अवसर दिनुभयो। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झा।